सो हे गाइस, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू भ्लग। अहिले बेला छ 2 बजी राखेको छ अनि क्लासहरू मेरो सबै ओभर भइसक्यो। सो भोलि चाहिँ बिदा छ। आज फ्राइडे, स्याटरडेको बिदा भन्दा फ्राइडेको एक्साइटेड हुन्छ कि, क्लासहरू हुँदैन, चिल्ड हुन्छ, जे वर्कआउट गर्दा पनि जानु पर्दैन, मस्तले आफूलाई टाइम दिन पाउँछ। अनि भ्लग यो त्यति हो। अहिले त बिहान उठ्यो, सिधै क्लास पढ्यो, क्लास पढ्ने बित्तिकै एकछिन फ्रेस भएर एकछिन अलि 1 घन्टा 2 घन्टा टाइम हेऱ्यो, खाँदा खाँदाखेरि ठ्याक्कै जिम जाने बेला हुन्छ, जिम गऱ्यो, यसो एकछिन यताउता जिम पनि हुन त आफ्नै लागि गरायो, बट बेलुका भइहाल्छ आउँदाखेरि अब एकछिन पढ्यो भने नपढ्ने भने नि पढ्नु परिहाल्छ, होइन, जसरी जबरजस्ती हेरी पढ्नुपर्छ। एकछिन पढ्यो त्यसपछि एडिट गऱ्यो, बेलुका भइहाल्छ, सुत्ने टाइम भइहाल्छ, यस्तरी छाती जान्छ। बट फ्राइडेलाई छुट्टै एक्साइटमेन्ट हुन्छ कि, अब लाइक तिहार पनि आउनु लाग्छ, सो हेयरकट गर्नु पर्ने छ मलाई चाहिँ, यहाँनिर लाइक तल तलसम्म आइसक्यो कपाल, यहाँनिर माथिको, सो यसलाई मिलाउनु पर्ने छ, अनि पछाडि पनि काट्छु होला। अगाडिको सायद मैले सोचिरहेको छु ब्ल्याक राखौँ म पनि, नत्र तिहारसम्मको लागि छोडिदिन्छु मैले खासमा। खासमा चाहिँ अब ब्लन्ड गर्न मन थियो पुरै व्हाइटमा, तर अहिले टाइम त छैन किनभने अब पैसा किन खर्च गर्ने, तिहार पछिलाई अब कलेज आइहाल्छ, कलेजलाई पाना दिने होइन, अब 3-4 दिनको लागि 2-3 हजार खर्च गर्नु भने त्यो वेस्ट अफ टाइम मात्रै हो। सो त्यही भएर नि अब म कपाल लिइराख्छु। अब 12 पछि सायद 6 महिनादेखिको बिदा हुन्छ, त्यसपछि म पुरैहरूलाई वेट गर्छु। अब त्यति भन्दै म अब सिधै म फुटबल खेल्न जान्छु। घाम बल्ल अलिअलि गएको छ, घाम माथितिर आइरहेको छ, अब चाहिँ यहाँ मुनि मेरो घरको ठ्याक्कै तलनिर छाया छैन, छाया हुन्छ क्या, छायाले पुरै घामलाई छेक्छ, अनि बाँकी मैले घाममा पनि नखेल्नु भनेको छ डक्टरले, बट यहाँ छाया छ, त्यही भएर क्याप लगाएर खेल्छु। सो सुट गर्नुको लागि त कोही मान्छे नै छैन, त्यही भएर फुटबल चाहिँ अब एक्लै गरेर खेल्छु। ए हेलो हेलो माई फ्रेन्ड भाइ। सो यहाँ अहिले क्लाइमेट चाहिँ चिल छ, सो अब घरमा सिधै फुटबल खेल्छु। अहिले चाहिँ लाइक म स्याटरडे चाहिँ आइसकेँ, अब फ्रेस भयो, फुटबल खेल्दा आएर अब चाहिँ म सिधै जिम निस्किन्छु, ढिला भइसक्यो। बाँकी प्रिवर्डमा आज मैले केही लिएको छैन, अब त्यहीँनिर के पाउँछु त्यहीँ खान्छु, त्यहीँबाट लिन्छु। बाटोमा अब केरा पायो भने केरा खान्छु, नत्र ओट्स त्यहीँ हो क्याफे साइडमा छ, त्यही ओट्स, त्यसमा ओट्स पाउँछ भने ओट्स बनाएर खान्छु। अनि प्रिवर्ड अब घरमा पनि बाहिर जानु भएको छ, सो अब ढिला नै भइसक्यो, जिम जान्छु, सिधै जिम निस्किन्छु। अहिले चाहिँ वर्कआउट सक्यो, अब एकदम सिधै चिट गरौँ, केही खाम, पानी खानु भने त्यही खाम, गर्न पोखरी विशेष छ। अहिले चाहिँ लाइक म घर आइसकेँ, अब चिज बल दिइरहेको छ, आज थोरै चिट गरौँ भनेर, अब आज र भोलि थोरै चिट गर्छु, सो सन्डेदेखि फेरि रेगुलर डाइट नै हुन्छ। अनि अब तिहारै आउँदो रहेछ, अब तिहार पनि गर्छु साइड डाइट चाहिँ, वर्कआउट चाहिँ घरमा छुट्याउँदिनँ। अनि जेनीलाई के भनेको छ, यो बिरामी जस्तो जेनी के भयो, जहिले माग्थ्यो आज मागेको थियो, सिधै आउनु पनि सुत्यो, एकछिन मलाई आयो, एकछिन चल्यो मसँग, अनि सुत्यो यसपछि सिधै। जेनी चिसो चिसो भएछ त। बाँकी भनेको यहाँनिर प्रोटिन छ, यहाँनिर चाहिँ राजमा छ, अनि त्यहाँनिर काप्स छ थोरै रोटी हो। सो यो चाहिँ मेरो डिनर भयो, अनि यो चाहिँ थोरै डिनरभन्दा अगाडिको मिल भयो, चिज बल्सहरू चाहिँ, अनि अर्को चिज बल्स चाहिँ खान्छ। सो राइट नाउ अहिले चाहिँ बेलुकाको अराउन्ड 8 बजी राखेको छ, अनि डिनर गरेँ मैले, अब डिनर राइटमै लिएको थिएँ डिनर चाहिँ, अनि जङ्क पनि अलिअलि खाएको थिएँ, आज खाना मलाई त्यो पो त्यही भएर पनि खाएको थिएँ। आज फ्राइडे हो, भोलि स्याटरडे, 2 दिन चिट पनि गऱ्यौँ भन्दाखेरि अहिले वर्कआउट अति इन्टेन्समा गरिरहेको छ, अनि त्यति फरक पर्दैन, लाइक क्यालोरिज पनि बन्द भइरहेको छ, कार्डियो पनि गरिराखेकै नै छु। सो बिहान पनि कार्डियो गरेको थिएँ, आज फुटबल पनि खेलेको थिएँ, त्यो कार्डियो गरेको जङ्क फुडलाई साइडमा राख्थेँ, बाँकी भनेको गेनिङहरू पनि गइरहेको छ। सो राम्रै गरिरहेको छ अहिले, लाइक नयाँ जिममा चाहिँ राम्रै गरिरहेको छ भनौँ, लाइक अहिलेसम्म चाहिँ मलाई चाहिँ बेस्ट लागिरहेको छ, लाइक मैले त्यहाँनिर गएँ त्यहाँभन्दा चाहिँ मलाई थोरै माथि लागिरहेको छ यो जिम चाहिँ, बट ठिकै हो, त्यो जिम पनि यस्तो राम्रो थिएन, त्यो जिम पनि लाइक इमोसन जस्तै फर्स्ट एडी गएको जिम, लाइक फर्स्ट एडी गएको थियो, दाइहरूले कति मलाई सिकाउनु भएको थियो, त्यो जिम यस्तो थियो, बट यो जिम पनि दामी छ। सो अनि अब भनेको लाइक म भ्लगिङ कसरी गरेँ जस्तो भए देखाउँछु, यहाँबाट चार्जर कनेक्ट गरेर चार्ज गरेर भ्लग गरेर चार्ज सकिन लागेको छ, स्ट्रगल लडिरहेको छ, स्ट्रगल यस्तै हुन्छ ब्लगरको स्ट्रगल, चार्ज सक्यो अब हामी त्यति ठुलो क्रिएटर होइन होइन, 2-3 फोन हुन्छ, अनि एउटा फोनमा चार्ज सक्यो, अर्को गऱ्यो, लास्टमा डाटा ट्रान्सफर गरेर अनि सबैमा राख्यो, बट अहिलेको लागि एउटा फोन छ, सो यसले नै चलाउनु पर्ने हुन्छ। अब एकछिन बसेर गेम खेल्छु, अनि गेम खेल्ने बित्तिकै एडिट गरिहाल्छु, सो बेलुका एकछिन होप सो म पब्जी खेल्ने प्लान छ आज चाहिँ, अनि एक दुई म त्यस्तो रेगुलरली चाहिँ खेल्दिनँ अहिले, पहिला 8-9 घन्टा खेल्थेँ प्र्याक्टिस, पहिला त कम्पिटेटिभ खेल्थेँ नि त, अनि लाइक अहिले चाहिँ मैले ओभर ग्याप लिएको छु, अनि अहिले त लाइक म 1 घन्टा आधा घन्टा पनि 2-3 दिनमा नर्मली नै जाँदैन, यस्तै गरेर खेल्छु, सो अब चाहिँ म पब्जी खेल्छु त्यही। सो राइट नाउ चाहिँ बेलुकाको 11 बजी राखेको छ, अनि लाइक एडिटिङहरू चाहिँ मैले सबै सकिसकेँ, सो अब यो लास्ट क्लिप मात्रै एड गर्न बाँकी छ, अनि बाँकी चाहिँ यहाँनिर सुतिसक्यो है जेनी, तिनी तल जाने कस्तो ब्लर आएको क्यामेरा, अनि
बाँकी भनेको यहाँ लाइट पनि चेन्ज गर्छु, सो लाइटिङ अलिक राम्रो आएन होला बेलुकाको लागि पनि। सो आजको भ्लगमा यति नै भयो, खालि रमाइलो त भएन होला, जिमको नि केही क्लिपहरू खिच्ने पाएन आज ओभरलोडमा, मतलब साथसाथ आएको थियो जिममा, सो केही पनि खिच्न पाएन भ्लगमा। सो वर्कआउटको भिडियो आज सोल्डर गरेको थिएँ, सोल्डर उपर पेन भइरहेको छ, त्यो लाइक यस्तो यस्तो गर्नेवाला ओकडा नामै भइसक्यो भने यस्तो गर्नेवाला ओकडा मैले जाने भएर यहाँनिर 15 सेकेन्ड जति होल्ड गर्ने भएको, यो नि चलेको छैन मजाले आज, यो र यो दुइटै मैले उपर दुखिरहेको छ, सो भोलिसम्म रिकभर हुन्छ होला। सो त्यही हो, सो अल राइट, सो आजको भिडियो कस्तो लाग्यो होला, मिक्सियो डिस्क्रिप्सनबाट, एन्ड भेट पछि भिडियो नै ब्लगको साथमा।